नमस्ते दर्शकबिन। आज 88औं हरिभक्त कटुवालज्यूको जन्म जयन्तीको पावन अवसरमा हामी यो घडीमा हामी उपस्थित भएका छौँ। असम नेपाली साहित्य सभा पश्चिम कार्बिआंलङ जिल्ला समितिको तत्त्वावधान तथा दयामुख शाखाको सक्रिय उद्योग साथै असम नेपाली साहित्य सभा पश्चिम कार्बिआंलङ जिल्ला समिति अन्तर्गत सम्पूर्ण शाखा समितिको सहयोगमा अनुष्ठित भइरहेको दयाङमुख हाई स्कुल प्राङ्गणमा आज विशेष रूपले 88औं हरिभक्त कटुवाल जन्म जयन्ती पालन गरिरहेको छ, भव्य रूपमा पालन गरिरहेको छ। यो अवसरमा हामी गोर्खा मञ्चको समस्त टिम नै, विशेष गरी भन्ने हो भने दुर्गा दाहालज्यू, अमित अधिकारीज्यू र म ज्योति मग यहाँ उपस्थित भइसकेका छौँ र आउनुहोस् हामी यस समितिले आयोजना गरेको यस समारोहको केही झलक हामी यहाँ हजुरहरूलाई देखाउँदैछौँ। हामी अहिले मूलद्वारबाट प्रवेश गर्दैछौँ र मूलद्वार हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ यति राम्रो तरिकाले यहाँ मूलद्वार बनाइएको छ, हाम्रो दुर्गा दाहालज्यूले देखाइराख्नु भएको छ। र दर्शकबिन, यो मूलद्वारबाट अब हामी भित्र प्रवेश गर्दैछौँ जहाँ अनुष्ठित भइरहेको छ 88औं हरिभक्त कटुवाल जयन्तीको समारोह, जन्मजयन्ती समारोह। आउनुहोस् हामी भित्र पस्दैछौँ, हजुरलाई पनि यो छवि हामी देखाउँदैछौँ र आउनुहोस् यसै कार्यक्रममा धेरै कार्यक्रमहरू यहाँ थप छन्। हामी यसको बारे हजुरलाई सुनाउने छौँ केही क्षण पश्चात नै र केही क्षण हामी यसको झलक हेरौँ। दर्शकबिन, हामी अहिले यस प्रेक्षागृहभित्रमा प्रवेश गरिसकेका छौँ र हजुरले देख्न पाइराख्नु भएको छ यहाँ आज 88औं हरिभक्त कटुवालको जन्म जयन्ती समारोह यस कार्यक्रम चलिरहेको छ र आज अति खुसीको कुरा के भने यसै कार्यक्रममा आज दुईवटा कृति विमोचन पनि हुन गइरहेको छ र अब केही क्षण पश्चात नै यी दुईवटा कृति यहाँ विमोचन हुनेछ र हामी यस कार्यक्रमलाई मजाले उपभोग पनि गर्नेछौँ। यहाँ खचाखच यो हल भरिएको छ दर्शकबिन, यहाँ धेरै श्रोता दर्शकहरूले यहाँ कार्यक्रमलाई मजा लिइराख्नु भएको छ, हेरिराख्नु भएको छ। अहिलेको घडीमा केबी नेपालीज्यूले आफ्नो वक्तव्य प्रदान गरिराख्नु भएको छ। उहाँ हरिभक्त कटुवालकै सतीर्थ हुनुहुन्थ्यो र उहाँले यति राम्रो तरिकाले उहाँ हरिभक्त कटुवालको जीवन बखान उहाँले गरिराख्नु भएको छ। केही क्षण आउनुहोस् हामी पनि यस कार्यक्रमको सुनौँ, हेरौँ र हामी दर्शकवृन्दलाई यसको सम्पूर्ण जानकारी गराउने छौँ। 2022 शनिबारको दिन पश्चिम कार्बिआंलङ जिल्ला अन्तर्गत दयाङमुख हाई स्कुलमा एक दिने भव्य कार्यसूचीले कवि हरिभक्त कटुवालको 88औं जन्म जयन्ती समारोह पालना गरिन्छ। असम नेपाली साहित्य सभा पश्चिम कार्बिआंलङ जिल्ला समितिको तत्त्वावधान एवं दयाङमुख शाखाको उद्योग र सक्रिय सहयोगमा एक दिवसीय कार्यसूचीमा धेरैवटा विभिन्न कार्यसूची लिएर कार्यक्रम सम्पन्न हुन्छ भने पहिलो झण्डोत्तोलन स्मृति तर्पण कार्यक्रम सञ्चालन भए पश्चात बिहानको ठिक 10 बजे कवि गोष्ठीको आयोजना हुन्छ र यस कवि गोष्ठीलाई सभापतिको गर्नुभएको थियो चेतनाथ नेपाल, उपसभापति पश्चिम कार्बिआंलङ जिल्ला समिति र सञ्चालन गर्नुभएको थियो विष्णु निरोला, साहित्य सचिव पश्चिम कार्बिआंलङ जिल्ला समिति असम नेपाली साहित्य सभा र यहाँ यस कवि गोष्ठीलाई सहयोग तुल्याउनु भएको थियो स्थानीय कवि लव गोर्खा पौडेलले। दिउँसो ठिक 11:30 बजे मूल सभा सम्पन्न हुन्छ। मूल सभाका सभापति हुनुहुन्थ्यो जिल्ला सभापति लीला निरोलाज्यू। यस मूल सभामा अतिथि वक्ता केबी नेपालीज्यू उपस्थित रहनु भएको थियो। साहित्य अकादमी अनुवाद पुरस्कार विजयी साहित्यकार तथा सम्पादक बिन्दु लामडिङदेखि भने लक्षेश शर्मा विशिष्ट कवि एवं उपदेष्टा नगाउँ कवि सम्मेलन नगाउँदेखि र प्राध्यापक कमल सेडाई नेपाली विभाग तेजपुर महाविद्यालय तेजपुरदेखि उपस्थित रहनु भएको थियो। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो डम्बर दाहाल, पूर्व सभापति एवं वर्तमान सल्लाहकार असम नेपाली साहित्य सभा, नवीन जहरिसा सभापति अल आसाम डिमासा स्टुडेन्ट्स युनियन, नरबहादुर छेत्री केन्द्रीय सदस्य असम नेपाली साहित्य सभा, ज्योति हुमागाई केन्द्रीय सदस्य असम नेपाली साहित्य सभा भने आमन्त्रित अतिथिको रूपमा हुनुहुन्थ्यो रण काफ्ले, पूर्व सभापति असम नेपाली साहित्य सभा कार्बिआंलङ जिल्ला समिति, सुन्दर गिरी कार्यकारी सभापति असम नेपाली साहित्य सभा पश्चिम कार्बिआंलङ जिल्ला समिति, कुमारी दाहाल सभानेत्री जिल्ला महिला प्रकोष्ठ अनेसासा, ललिता लामा मूल सचिव जिल्ला महिला प्रकोष्ठ, हेमसागर उपाध्याय पूर्व केन्द्रीय सदस्य तथा असम नेपाली साहित्य सभाका पुरस्कारदाता, असम नेपाली साहित्य सभा पश्चिम कार्बिआंलङ जिल्ला कार्यालयका भूमिदाता भने चन्द्र छेत्री असम नेपाली साहित्य सभा पृष्ठपोषक तथा वर्तमान शिक्षक दयाङमुख हाई स्कुल, कुञ्जदेवी उपाध्याय कवयित्री शिवसागर, रामु शर्मा गाउँ प्रधान दयाङमुख भने अन्य पनि 5 वटा गाउँका गाउँ प्रधान यस कार्यक्रममा आमन्त्रित अतिथिको रूपमा उपस्थित रहनु भएको थियो। विभिन्न कार्यसूचीले सम्पन्न भएको कार्यक्रममा 2 वटा कृति विमोचन हुन पुग्छन्। जिल्ला सभापति लीला निरोलाको बाल काव्य कुञ्ज यसलाई लोकार्पण गर्नुहुन्छ प्राध्यापक कमल सेडाईज्यूले भने
शिवसागर डिमोदेखि आउनुभएको कवयित्री कुञ्जादेवी उपाध्यायको कविता कृति पैतालामा अल्झिएका सपनालाई लोकार्पण गर्नुहुन्छ वरिष्ठ साहित्यकार डम्बर दाहालज्यूले। खचाखच भरिएको माहौलमा यति धेरै गर्मीलाई पनि सहन गरेर दर्शकबिन जम्मै बसिराख्नु भएको देख्न पाउँदा खुसी लागेको थियो। दर्शकबिन्दलाई खानपिनको व्यवस्था पनि स्वागतकारिणी समितिले उत्ति नै भव्य रूपले मनाइरहेको थियो, गरिरहेको थियो। मूल सभालाई स्वागत सम्बोधन गरेका थिए मूल सचिव जिल्ला समिति गणेश छेत्री, पश्चिम कार्बी आङ्ग्लङ जिल्ला असम नेपाली साहित्य सभालाई। अन्त्यमा कार्यक्रमलाई धन्यवाद प्रदान गरेका थिए स्वागतकारिणी समितिका सचिव मुकुट शर्माले। दर्शकबिन्द हामी यो घडीमा कार्यक्रममै छौँ, कार्यक्रम चलि नै रहेको स्थिति छ। कार्यक्रमको बिचमा हामीले आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा र हरिभक्त कटुवालको 88औं जन्मजयन्तीको पावन अवसरमा यस्तो व्यक्तित्वसँग हामीले कुराकानी गर्न जाँदैछौँ जसले साहित्य अकादमी दिल्लीबाट अनुवाद पुरस्कार हासिल गर्न सक्षम हुनुभएको छ भने बिन्दु पत्रिका, जो हामी सर्वजन परिचित पत्रिका हो, बिन्दु पत्रिका आज कयौँ वर्षदेखि आजसम्म पनि यो बिन्दु पत्रिकालाई नियमित रूपमा लिएर आइराख्नुभएका बिन्दु पत्रिकाका सम्पादक तथा आज हरिभक्त कटुवालको हामी कुरा गरिरहेका छौँ। हरिभक्त कटुवालकै बाल सखा भन्न सकिन्छ यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्न जाँदैछौँ। उहाँ हुन्छ केबी नेपालीज्यू र केबी नेपालीज्यूको छोटो आवाज दिनुपर्दा यहाँको घर, यहाँको ठेगाना लामडिङमा छ। यहाँको बिन्दु प्रकाशनको सत्ताधिकारी पनि यहाँ हुनुहुन्छ र सर्वप्रथम त हामी गोर्खा मञ्चको परिवार यहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ बुवा हजुरलाई। हजुर धन्यवाद छ। आज 88औं हरिभक्त कटुवालको जन्मजयन्ती हामी पालन गरिरहेका छौँ। हजुर हरिभक्त कटुवाललाई निकटबाट भेट्नु भएको व्यक्ति हुनुहुन्छ। धेरै कुरा हरिभक्त कटुवालसँग धेरै कामहरू हजुरले गरिसक्नु भएको छ। हजुरको अनुभव भन्नुहोस् न, हरिभक्त कटुवालसँगको अनुभव। उहाँसितको अनुभव भन्दाखेरि उहाँ 58 सनदेखि हामीहरू सँगै थियौँ र 62 सनसम्म एकसाथमा रहेर हामीले साहित्यको चर्चामा लागि परेका हौँ र साहित्यमा हामीले आलोचना चक्र पनि चलायौँ मिलेर दुईजनाले। अनि हामी नेपाली विष्णु मन्दिर भन्ने छ उहाँ, त्यसको रङ्गमञ्चमा पनि हामी दुईजनाले मिलेर नाटकहरू पनि खेलायौँ पनि र त्यसरी नै हामी अघि बढ्दै थियौँ। र पछि म 62मा लामडिङतिर लागेँ अनि उहाँ चाहिँ नेपालतिर लाग्नुभएको र पछि हाम्रो भेट हुन सकेको थिएन र पछि 74मा फेरि फर्केर नेपालबाट आउँदा लामडिङमा मेरो घरमा वासस्थानमा आएर 2 दिन बसेर जानुभएको थियो र उहाँसित मेरो सम्पर्क भन्नाले धेरै अघिदेखि नै थियो र उहाँ म दुईजना कहिले छुट्टिन्नथ्यौँ, सँगै हुन्थ्यौँ। त्यसमध्येमा धेरै साथीभाइ पनि अरू छन्, युद्धवीर राणा, श्यामराज जोशी, गुरुभक्त धिताल, लोकनाथ उपाध्याय, हामी सँगै हिँड्थ्यौँ र हरिभक्तलाई चाहिँ मैले नजिकबाट जान्दथेँ। काठमाडौँबाट कमलमणि दीक्षितज्यूले केही किताब मेरो नाममा पठाउँदा उहाँले थाहा पाइहाल्नुहुन्थ्यो र खड्ग तिम्रो यस्तो यस्तो किताब आएको छ, त्यो मलाई पनि दिनु है पढेर भन्नुहुन्थ्यो। यसरी हाम्रो सम्पर्क बढ्दै गएको थियो। हरिभक्त कटुवालकै कुरा गर्दाखेरि बुबा, आज हरिभक्त कटुवालको यसरी कार्यक्रमहरू यहाँ असमको प्रान्तमा मात्रै नभएर असमका अन्य राज्य, असम छोडेर भारतका अन्य राज्यहरूमा पनि हरिभक्त कटुवाल जन्मजयन्ती पालन गरिन्छ। आज हरिभक्त कटुवालको स्थान कस्तो देख्नुहुन्छ हजुरको दृष्टिकोणमा? उच्च छ उहाँको स्थान। उहाँलाई साँच्चै भन्न जाने भने हामी असमका नेपालीहरूले उहाँलाई चिन्न सकेनौँ भन्न सक्छु म चाहिँ। र फेरि उहाँको कुरो के भनेदेखि उहाँ स्थायी भएर एकै ठाउँमा नबसिदिनाले नै उहाँ अलिकति पछि परिदिनु भइदियो। भए तापनि नेपालमा गएर पनि उहाँले जो साहित्य क्षेत्रमा धेरै अघि बढाइदिनु भयो साहित्यलाई र उहाँ आज धेरै खालि भारतमा मात्र होइन, असममा मात्र होइन, उहाँ समग्र अन्तर्राष्ट्रिय देशमा पनि परिचित हुनुहुन्छ। हजुर, आज असम नेपाली साहित्य सभा पश्चिम कार्बी आङ्ग्लङ जिल्लासँगै दयाङबुक शाखाले
यो जुन उद्योगले आज कार्यक्रम गरिरहेको छ त्यस कार्यक्रममा आएर हजुरलाई कस्तो के अनुभव भएको छ? मलाई धेरै राम्रो लाग्यो यो कार्बी आङ्ग्लङको दयाङमुख क्षेत्रमा आएर यसरी यहाँ हरिभक्त कटुवालको जन्म जयन्ती मनाउँदा मलाई हर्ष लाग्यो। मेरा सङ्गी साथी उहाँको यसरी जन्म जयन्ती पालन हुँदा मलाई हर्ष लाग्ने नै कुरा हो। एउटा सानो रोचक प्रसङ्ग हरिभक्त कटुवालसँगको हजुरको त्यति बेलाको एउटा रोचक प्रसङ्ग छोटकरीमा सुनाइदिनुहोस् न। रोचक प्रसङ्ग भन्दाखेरिमा उहाँले मलाई भन्नुहुन्थ्यो केबीजीको कविता मलाई चाहिँ बिरही चाहिँ साह्रै मन परेको छ है, बिरही कविता चाहिँ भन्नुहुन्थ्यो मलाई। बिरही कविता, हजुरको बिरही कविता अब एकपटक अलिकति हामी त्यो पनि सुन्न पाउँछौँ होला? भन्न सक्दिनँ सक्नुहुन्न? अहिले वर्तमान हजुरसँग छैन उपलब्ध? छैन बिरही कविता। हजुर दर्शकबिन यहाँ हुन्थ्यो केबी नेपालीज्यू। यहाँसँग हाम्रो भेट गर्ने जुन सौभाग्य प्राप्त भयो यसको लागि हामी एकदमै सत्य सौभाग्यशाली नै ठानेका छौँ र केबी नेपालीज्यूलाई यो जुन गोर्खा मञ्चलाई दिनुभएको समय हो यस समयको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद छ हजुर सर। दर्शकबिन यो घडीमा हामी अहिले डम्बर दाहालज्यूको सानिध्यमा छौँ। यही क्षणमा हामी डम्बर दाहालसँग छोटकरीमा केही बालक गर्दैछौँ। सर आजको सम्पूर्ण कार्यक्रमको बारे हजुरको अनुभव कस्तो रह्यो? आजको कार्यक्रम त एउटा ऐतिहासिक नै भन्न म सक्दछु, किनकि असम नेपाली साहित्य सभा पश्चिम कार्बी आङ्ग्लङ जिल्ला समितिको उद्योगमा र दयाङमुख शाखाको सहयोगमा यहाँ 88औँ हरिभक्त कटुवाल जयन्ती सम्पन्न भएको छ। अब यहाँ हरेक कार्यक्रमहरू खुबै राम्रो किसिमले भए। सबैभन्दा राम्रो कुरो कवि गोष्ठीमा जुन खालको सहभागिता देखियो त्यो पनि एकदम सराहनीय हो यस क्षेत्रको लागि र साथै वक्ताहरूको जुन वक्तव्य हो त्यो पनि एकदमै मनोयोग्य थियो। र सबभन्दा उल्लेख्य कुरो पनि केबी नेपाली चाहिँ हरिभक्त कटुवालकै समयका हुनुहुन्थ्यो, उहाँकै साथी हुनुहुन्थ्यो। उहाँलाई पनि यो क्षेत्रमा यस कार्यक्रममा पाउनु साहित्यिक संस्थाको लागि पनि एउटा गौरवको विषय हो र यो कार्यक्रम सफल भएको भन्ने म भन्न सक्दछु। हजुर आज जुन पुस्तक विमोचन भयो बाल काव्य कुञ्ज र सपना पैतालामा अल्झिएका सपना, यी दुईटा काव्य कृतिलाई हजुरले मजाले निहाल्नु भएको छ। कस्तो के अनुभव गर्नुभएको छ यी काव्य कृतिको माथि? आज दुईवटा काव्य कृति विमोचन भए। त्यसमा एउटा बाल काव्य कुञ्ज लीला निरौलाजीले लेख्नु भएको र अर्को चाहिँ पैतालामा अल्झिएका सपना कुञ्जदेवी उपाध्यायको। र यी दुईटा कविता कृति विमोचन हुनु पनि कटुवाल जयन्तीको एउटा विशेषता नै भन्नुपर्दछ। र बाल साहित्यमा यसै हाम्रा अभाव छ, धेरै किताबहरूको अभाव छ र त्यो अभाव पुरा हुन गएको छ भन्न सकिन्छ एक क्षेत्रमा सोच्दाखेरि। र बाल काव्य कुञ्जमा विशेष गरी पहिलो प्रयास भए तापनि राम्रा बाल कविताहरू पढेका छन्, त्यो स्वयं मैले पढेको छु र उहाँलाई धेरै धन्यवाद। र पैतालामा अल्झिएका सपना पनि अहिले समसामयिक रूपमा साम्प्रतिक समयमा असमबाट जुन कविताको लहर चलेको छ, कवयित्रीहरूले जसरी प्रकाशित गरिरहेका छन् कविताका कृतिहरू, त्यसभित्रको यो एउटा पैतालामा अल्झिएका सपना उल्लेखयोग्य कृति हो र नेपाली साहित्यको अनमोल सृष्टि यसबाट भएको छ। र दयाङमुखको यो जुन कटुवाल जयन्तीको यो ठुलो विशेषता पनि भन्न चाहन्छु म। हजुर दर्शकबिन यहाँ हुन्थ्यो डम्बर दाहाल सर र यहाँलाई हामी हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। यहाँ केही समय अहिले हामीलाई दिनुभएको छ र हामी कार्यक्रममै छौँ, कार्यक्रम चलि नै रहेको छ, अतिथिको वक्तव्य पनि चलिरहेको छ। यही समय बिच हामी अतिथिहरूलाई निम्ताएर केही यहाँबाट पनि कुराहरू जान्ने कुरा हामीले यो गरिरहेका छौँ र फेरि पनि हार्दिक धन्यवाद सरलाई। धन्यवाद छ। आज विमोचन भएको कृति पैतालामा अल्झिएका सपना, यो कृतिका कृतिकार हामीसँगै हुनुहुन्छ। यो कविता सङ्कलन हो र कविता सङ्कलनकै कवयित्री कुञ्जादेवी उपाध्यायज्यू यो घडीमा हामीसँगै हुनुहुन्छ र सर्वप्रथम त म यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। दर्शकबिन कवयित्री कुञ्जादेवी उपाध्याय यहाँ शिवसागरको डिमौदेखि हुनुहुन्छ र आज खुसीको कुरा के भने पश्चिम कार्बी आङ्ग्लङ जिल्लाले आयोजना गरेको दयाङमुख शाखाले उति नै सहयोग गरेको 88औँ हरिभक्त कटुवाल जयन्ती समारोहमा यहाँको काव्यकृति
आज यहाँ लोकार्पण भएको छ, विमोचन भएको छ। यो कृति हजुरलाई नेपाली कविता लेख्ने, यो कृति बनाउने कसरी हजुरले थालनी गर्नुभयो? म आसामिज लेख्ने मान्छे थिएँ र थोरै थोरै फेसबुकमा नेपाली लेख्दा थिएँ, धेरै गल्ती हुन्थ्यो। त्यसैमा त्यतिखेरै मसँग भेट भयो यहाँ कार्बी आङ्ग्लङका डम्बर दाहाल सारज्यूसँग। उहाँकै प्रेरणा, धेरै प्रेरणा उहाँले दिनुभयो। प्रत्येक उसमा भुल भएको सुधारेर यो होइन, यस्तो होइन, यसरी गर्नुपर्छ भनेर उहाँले प्रेरणा दिँदा दिँदै मलाई यति इच्छा भयो अब एउटा किताब बनाउनुपर्छ भन्ने पनि उहाँकै आदर्श सागेसनबाट मैले अनि त्यो प्रेरणा पाएर किताब बनाउने सङ्कल्प लिएपछि अहिले किताब भएर आयो। उहाँकै आशीर्वाद भन्नुपर्छ किताब। जम्मा कतिवटा कविता संलग्न छन् यस पुस्तकमा? 52वटा कविता छन्। हजुर, 52वटा कविताको सङ्गालो पैतालामा अल्झिएका सपना, यो कृति भने आज सामाजिक रूपमा हामीले भेटेका छौँ। म यहाँबाट जान्न चाहन्छु, नेपाली मात्रै भाषा मात्रै यहाँले गर्नुहुन्छ कि अन्य भाषामा पनि यहाँको कलम निरन्तर चलिरहेको छ? म असमिया धेरै लेख्छु, प्राय दिनमा लेखाइ हुन्छ। असमिया, नेपाली लेख्छु, इङ्ग्रेजी पनि लेखेर बाहिरका देशबाट पनि पुरस्कारहरू पाएकी छु। हजुर, बडा रोचक कुरो हामीले यहाँ सुन्न पाएका छौँ। अङ्ग्रेजी, नेपाली, असमिया र अङ्ग्रेजी यो तीनवटै भाषामा बराबर निरन्तर कलम यहाँको चलेको छ। र भर्खरै सुन्न पाएको कुरा के भने यहाँले अङ्ग्रेजी भाषामा काव्य अनुवाद गरेर यहाँले पुरस्कार समेत पाउनु भएको छ। यो विषयमा हामी केही जान्न चाहन्छौँ। काव्य पुरस्कार कसरी, कहाँदेखि भेट्नु भएको थियो, यो विषयमा केही भनिदिनुहोस् न। अनुवाद किताबले काव्य पुरस्कार भेटेको होइन। मेरो कविता लिभ मी एलोन भन्ने मैले कविता लेखेको थियो। त्यो कविता अल्बानियाबाट एउटा डिलो युसुफी भन्नेले अनुवाद गरेछ अल्बानिया भाषामा। त्यो कविताले पुरस्कार पायो। यो कोभिडको उसमा कम्पिटिसनमा पुरस्कार पायो। त्यहाँबाट सावानामा एउटा गर्ल्स चाइल्ड भन्ने टपिक्स दिएको थियो लेख्नलाई, त्यो बारेमा लेखेर चाहिँ प्राइज मनी पुरस्कार भेटेको हो मैले। अरू त्यो हिजबुल मुजाका भन्ने आलोचनीमा प्रकाश भए मेरा धेरैवटा कविता अल्बानियाका असम इङ्ग्लिसबाट अल्बानिया भाषामा अनुवाद गर्दै प्रकाश गर्दै गरे उनीहरूले। र त्यो तिनीहरूका पनि मैले सर्टिफिकेटहरू पुरस्कारहरू भेटेँ। यो गर्ल चाइल्ड भनेर लेखेको टपिक्समा चाहिँ सावानाबाट केस मनी प्राइज भेटेको हो। हजुर, दर्शक यहाँ हुन्थ्यो कुञ्जा देवी उपाध्यायज्यू र हामीलाई थाहा लागेको कुरा के भने अङ्ग्रेजी, नेपाली र असमिया तीनवटै भाषामा यहाँको कलम बराबरी रूपमा चलिरहेको छ। हामी यहाँबाट अब अन्त्यमा यो केही कुरा जान्न चाहन्छौँ। आज यो सम्पूर्ण कार्यक्रममा रूपरेखा हेरेर कार्यक्रममा हजुरलाई उपस्थिति भएर कस्तो अनुभव गर्दै हुनुहुन्छ, कस्तो के लागेको छ? अति हर्ष लागेको छ, साह्रै राम्रो लाग्यो। सबैसँग धेरैसँग भेट भयो। खासै गरेर मैले यो कविता किताब विमोचन गर्न पाउँदा मलाई धेरै राम्रो लाग्यो। भाषागत मेरो अलिकति बोलीमा अलिकति आसामिजतिर जान्छ र पनि उन्मोचन भनिहालेँ। र पनि मलाई यहाँ उपस्थित भएर यति हर्ष लाग्यो, यति आनन्द लाग्यो कि भविष्यमा पनि मैले धेरै प्रेरणा पाएँ। अरू पनि गर्दै जाँदा फेरि पनि यस्तै खालका अनुष्ठानमा आउन पाइन्छ, गर्न पाइन्छ भन्ने आशा लाग्यो। सबैको सहारी, सबैको सहयोगिता धेरै राम्रो लाग्यो। हजुर, यहाँ हुन्थ्यो कुञ्जादेवी उपाध्यायज्यू र हामी गोर्खा मञ्चको परिवार। यहाँको आउँदा दिनमा पनि कलम उत्तिकै रूपमा चलिरहोस् यो आशा हामी यहाँबाट गर्दछौँ। र यहाँ गोर्खा मञ्चको अघि पछिका धेरैवटा कार्यक्रममा यहाँले सहभागिता जनाइसक्नु भएको छ। हाम्रा प्रत्येक कार्यक्रम यहाँले हेर्नुहुन्छ यो हामीलाई थाहा लागिसकेको छ। यहाँसँग भेट भएर हामीलाई अति खुसी अनुभव गरिरहेका छौँ। हार्दिक धन्यवाद कुञ्जादेवी दिदीलाई। हार्दिक धन्यवाद। दर्शकवृन्द, हामी अहिले यो घडीमा हामी कार्यक्रममै छौँ र कार्यक्रमको बिचमा हामीले आज यस्तो अतिथिलाई भेटेका छौँ जो तेजपुर महाविद्यालयको नेपाली विभागको प्राध्यापक हुनुहुन्छ। यहाँ हुनुहुन्छ प्राध्यापक कमल सेडाज्यू र हामी केही क्षण यहाँसँग भलाकुसारी गर्नेछौँ। र प्रथमतः हामी कमल सेडाज्यूलाई हार्दिक स्वागत गर्दछौँ। नमस्कार, म कमल सेडाई। आज यो दयाङमुखमा यो पवित्र भूमिमा उपस्थित हुन पाउँदा म पनि बेहद खुसी छु। र यो खुसीका साथसाथै हरिभक्त कटुवाल जयन्तीमा म अतिथिको रूपमा आउन पाउँदा अझ मलाई हर्ष लागेको छ। र मेरा दाजुभाइ दिदीबहिनीसँग मेरो साइनो नवीकरण भएको छ। उहाँहरूसितको यो भेटघाट मलाई अति नै बेहद खुसीको पल मैले महसुस गरेको छु।
हजुर सर, हामी आज 88औं हरिभक्त कटुवालको जन्मजयन्ती पालन गरिरहेका छौँ। हरिभक्त कटुवाल जयन्ती केवल असममा मात्रै नभएर मलाई लाग्छ भारतको केही अन्यत्र जग्गामा पनि भएको छ। तर भारतदेखि अन्यत्र जग्गामा पनि, जस्तै नेपालमा पनि हरिभक्त कटुवालले आफ्नो नाम सर्वस्व कायम गर्न सफल बनेका थिए। तर अहिलेको समयमा हेर्दा हरिभक्त कटुवाललाई अन्तर्राष्ट्रिय स्तरमा त्यति धेरै गरेको, नाम दिएको हामीले जानेका छैनौँ। हरिभक्त कटुवालको स्थान अन्तर्राष्ट्रिय स्तरमा कस्तो हुनुपर्थ्यो जस्तो हजुरलाई अनुभव हुन्छ? मैले जानेभरिमा, मैले अनुभव गरेभरिमा हरिभक्त कटुवालको जन्मस्थल, हरिभक्त कटुवालको जन्मभूमि, हरिभक्त कटुवालको कर्मभूमिलाई जति आदर गर्नुपर्ने हो त्यति आदरले हेरिएको जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मैले भने आज इङ्ल्यान्डमा, अमेरिकामा, भियेनामा, कुल्लु मनालीमा, हिमाचल प्रदेशमा, भाग्सुमा लगायत भारतका विभिन्न क्षेत्र, दार्जिलिङ, सिक्किम, आसाममा आज कटुवाल जयन्ती मनाइँदैछ। र यसरी कटुवाल जयन्ती मनाउँदै गर्दा हामी त्यो कटुवालको प्रतिभाप्रति मात्रै कन्सन्ट्रेट छौँ वा ध्यान आकर्षण गर्दैछौँ। तर कटुवालको वास्तविक परिचय लिने हो भने कटुवालका ती क्षेत्रहरूको संरक्षण, ती वस्तुहरूको संरक्षण, कटुवाललाई प्रभावित पार्ने क्षेत्र, वस्तु, ती उपकरणहरूको पनि संरक्षण हुनुपर्ने हो र तिनीहरूलाई पनि मर्यादा प्रदान गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। र यो मेरो लगाइले मात्र हुँदैन, यस क्षेत्रमा सङ्घ संस्था, सरकार सबै मिलेर यो क्षेत्रमा काम गर्दैछन् कि छैनन् त्यो कुरा चाहिँ सङ्घ संस्था र सरकारका बिचको उपस्थितिले वा काम गराएको तरिकाले देखाउने कुरा हो। र अहिलेसम्म देख्दाखेरि हामीले असम नेपाली साहित्य सभा, असम गोर्खा सम्मेलन वा गोर्खा उन्नयन परिषद, आक्सु जस्ता विभिन्न दर्बिलो गोर्खाका सङ्गठनहरू, संस्थाहरू छन्। यी संस्थाहरूले हरिभक्त कटुवालको स्मृतिलाई युगीन पार्नका लागि कस्ता भूमिकाहरू खेल्दैछन् भन्ने कुरा चाहिँ स्पष्ट रूपले प्रचारमा पनि आएका छैनन् र गर्न पनि त्यति मजाले गरिएको जस्तो लाग्दैन। हुँदैछन् विभिन्न ठाउँमा कटुवाल चोक, कटुवालको मार्ग बनिने कुराहरू हुँदैछन्। तर कटुवालको जन्मभूमि र कटुवालको कर्मक्षेत्रमा चाहिँ ती कुराहरू हुनुपर्ने, अन्यत्र ती कुराहरू हुँदैछन्। अब जस्तै ढेकियाजुलीमा एउटा बाटाको नाम कटुवाल मार्ग राखिएको छ, तर जबकि ढेकियाजुलीसँग कटुवालको कुनै सम्पर्कै छैन। उहाँले जसरी जहाँ जुन ठाउँमा खेल्दै बढ्दै हुर्किएर त्यो ठाउँको हावापानीले सिञ्चन भएर त्यहाँ आफ्नो छाप छोड्नुभयो, ती ठाउँहरूलाई, त्यस्ता अञ्चलहरूलाई यदि हामीले कटुवाल क्षेत्र, कटुवाल मार्ग भनेर राख्न सकौँ, सरकारलाई त्यो बाध्य गराउन सक्यौँ भने हामी सार्थक हुन्छौँ। त्यो चाहिँ के हुन्छ भने युगौँसम्म ती कुराहरू दिगो कामका रूपमा रहन्छन्। हामीले आज कटुवाल जयन्ती मनायौँ, यो दिगो काम होइन। कटुवालको एउटा किताब निकाल्यौँ, त्यो दिगो काम हो। कटुवालको मार्ग एउटा बनायौँ, त्यो दिगो काम हो। र मलाई लाग्छ हामीले दिगो काम गर्नमा अधिक प्राथमिकता दिनुपर्छ र सङ्घ संस्थाले पनि आफूले ध्यान दिउन् भन्ने मेरो अनुरोध र आग्रह छ। हजुर, दर्शकबिन यहाँ हुन्थ्यो प्राध्यापक कमल सेडाईज्यू र यहाँले आफ्नो अनुभव सेयर गरिसक्नु भएको छ, भनिसक्नु भएको छ। साथै वर्तमान समयको कटुवालको जुन स्तर हो, कटुवाललाई कसरी हामीले अझै कटुवाललाई पुनर्जीवन गराउनको लागि, कटुवालको नामलाई इस्टाब्लिस गराउनको लागि अझै हामीले के पहल गर्नुपर्छ त्यो बारे पनि यहाँले अहिले भर्खरै हामीलाई अवगत गराउनु भएको छ। हामी गोर्खा मञ्चको परिवार यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यो जुन समय दिनुभएको छ यो समयको लागि हार्दिक धन्यवाद सर हजुरलाई। हो, मैले आफूले देखेको मेरो क्षेत्रमा जस्तै विषयका रूपमा प्राथमिक तहदेखि एमए लेभलसम्म, एमए तहसम्म हामीले पठन पाठनमा कटुवालको बारे अन्तर्भुक्त गर्न सक्यौँ र त्यो गरायौँ भने एउटा दिगो काम हुन्छ। अघि मैले दिगो कामका कुराहरू गरेँ। कटुवाल जन्मेको, हुर्केको, बढेको क्षेत्रलाई हामीले कटुवाल क्षेत्र, कटुवाल मार्ग भनेर त्यसरी राख्न सरकारलाई कन्भिन्स गराएर त्यो काम गर्न सक्यौँ भने दिगो काम हुन्छ। कटुवालका बारेमा गैर नेपालीहरूलाई, आज त हामीले यहाँ सबैले नेपालीले जानेकै हाम्रा कटुवाल हामीले विभिन्न कुराहरू गऱ्यौँ, तर गैर नेपाली विद्वानहरूलाई, गैर नेपाली विशिष्ट व्यक्तिहरूलाई वक्तृता अनुष्ठान अनुष्ठित गरी सम्पन्न गराई
यो गैर नेपाली क्षेत्रमा कटुवालको प्रतिभा, कटुवालको योगदानको बारेमा हामीले उहाँहरूबाट हामीले कुरा सुन्नुपर्छ। कटुवालको बारेमा मैले जति कुरा जान्दछु त्यति कुरा मेरो असममा बस्ने मेरो साथीले जानिदियोस्, मेरो असमको विद्वान असमिया मान्छेले, मिसिङ मान्छेले, गारो मान्छेले जानिदियोस्, उनले चाहिँ मेरो कटुवालको बारेमा भनिदियोस्। त्यो अत्यन्त राम्रो कुरा हो। यसरी हामीले कटुवालको बारेमा प्रचार प्रसार र वक्तृता अनुष्ठान मार्ग स्थापन गरेर र पढाइमा उहाँको एउटा सिरियल पढाइको सिस्टममा व्यवस्थामा राखेर हामी उहाँको बारेमा प्रचार प्रसार गर्नु भनेकै नेपाली साहित्य, नेपाली भाषा, नेपाली कला कृष्टि एउटा जागरुक स्थितिमा पुग्नु भन्ने मलाई लाग्छ। र यो जुन समय दिनुभयो, समयको लागि हामी कमल छेडाज्यूलाई हार्दिक धन्यवाद टक्राउँदछौँ। हार्दिक धन्यवाद सर। धन्यवाद। दर्शकबिन, अहिलेको यो घडीमा हामी असम नेपाली साहित्य सभा जो आज कार्यक्रमको आयोजक हुनुहुन्छ पश्चिम काभ्रेपलाञ्चोक जिल्ला समिति साथै दयाङमुख शाखा यहाँहरूकै मूल सचिवसँग हामी केही वार्तालाप गर्नेछौँ। विशेष गरी हामी जानकारी यो लिनेछौँ कि यो कार्यक्रम यहाँले कसरी सम्पन्नता गर्न सक्षम हुनुभएको छ र कार्यक्रममा उपस्थिति, जनसाधारणको उपस्थिति कस्तो के भएको छ, यो बारे हामी छोटकरी जानकारी लिनेछौँ। र सर्वप्रथम हामी दयाङमुख शाखाका मूल सचिव हामी बिच हुनुहुन्छ, यहाँ हुनुहुन्छ कृष्ण गौतमज्यू र यहाँलाई हामी यस कार्यक्रम सम्पन्न गर्न सक्नेको कुराबारे हामीलाई केही अवगत गराइदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र आज हामीहरू 5 गाउँबाट एउटा शाखा छौँ, 5 गाउँ मिलेर 5 गाउँका सम्पूर्ण हाम्रा कर्मीहरूको, साहित्य प्रेमी र भाषा प्रेमी सम्पूर्ण महानुभावहरूको सहयोगिताले आज यो कार्य हामी सम्पन्न गर्न सफल भएका छौँ। यहाँ हामी आज प्राय 1000 का छेउछाउमा मान्छे उपस्थित छन् र कार्यक्रमहरू पनि सुचारू रूपले आफूहरूले देखिराख्नु भएको छ, सुचारू रूपले परिचालना भइरहेको छ र आशा गर्दछौँ भविष्यमा पनि यस्तै किसिमले कार्यक्रम समय समयमा गर्न पाए हाम्रा आएका पिँढीहरूका लागि धेरै नै उत्साह र उद्दीपना जाग्थ्यो होला भन्ने र भाषा र जातिप्रति प्रेम पनि जाग्रत हुन्थ्यो भन्ने आशा राख्दछु। हजुर, यहाँ हुनुहुन्थ्यो कृष्ण गौतमज्यू भने। अब हामी असम नेपाली साहित्य सभा पश्चिम काभ्रेपलाञ्चोक जिल्ला समितिका मूल सचिवको समक्ष हामी जाँदैछौँ। गोर्खा मञ्चलाई पहिले धेरै धेरै धन्यवाद र नमस्ते। र आज असम नेपाली साहित्य सभा पश्चिम काभ्रेपलाञ्चोक जिल्ला समिति उद्योग साथै दयाङमुख शाखाको उद्योग र सहयोग समितिको आतिथ्यमा 28औं हरिउक्त कटुवाल जन्म जयन्ती सम्पन्न हुन गइरहेछ र यो कार्यक्रममा हाम्रा सम्मान्य अतिथि वक्ताहरू, साहित्य अकादमी अनुवादक प्रापक केबी नेपाली सर, साहित्य अकम कवि सम्मेलन नगाउँ जिल्ला समितिका सभापति लखेश्वर शर्मा, सम्पादक साथै प्रोफेसर कमल छेडाई तेजपुर कलेज प्रवक्ता हुनुहुन्छ र साथै असम नेपाली साहित्य सभा केन्द्र सल्लाहकार डमर दाहालज्यू, अल असम दिवसा छात्र सङ्घका सभापति सम्माननीय नवीन जरासा र महिला मञ्च हाम्रा विशिष्ट अतिथि, आमन्त्रित अतिथि 5 गाउँका सरकारी गाउँबुढा साथै हवाईकोर पश्चिम काभ्रेपलाञ्चोक जिल्ला समितिका विभिन्न शाखा समितिबाट आउनुभएका कर्मकर्ता, उहाँहरूको सम्पूर्ण सहभागीमा आज भव्यका साथ 28औं जन्म जयन्ती दयाङमुख हाई स्कुल प्राङ्गणमा उद्यापन हुन गइरहेको छ। यसै क्रममा हाम्रो पश्चिम काभ्रेपलाञ्चोक जिल्ला अन्तर्गत अमृतसिंह तक आञ्चलिक शाखाले पनि उहाँ सूक्ष्म तरिकाले 88औं हरिभक्त जन्म जयन्ती पालन गर्दैछ। त्यसै नै बैठालाङ्सो शाखाले पनि जन्म जयन्ती पालन गर्दैछ। यसै नै हाम्रा जिल्ला समितिका ठाउँ ठाउँमा पनि आज यो कार्यक्रम भइरहेको छ र आज यहाँ दयाङमुख हाई स्कुलमा चाहिँ भव्य साथ समारोह उद्यापन हुन गइरहेको छ। यहाँ विभिन्न गीत, नृत्य, साहित्य गोष्ठी आदि कार्यक्रमहरू रहेको छ र हजुरहरू सबैको सहभागिता यहाँ 5 गाउँकै
लगायत हवाईपुर मौजाकै सहभागिता छ। सबै ठाउँबाट यहाँ आउनुभएको छ हाम्रो महानुभाव आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उहाँको जुन पूर्ण समर्थन मैले पाएको छु। निश्चय हाम्रो जाति अघि बढेर जानेछ आउने दिनहरूमा र हाम्रो असम साहित्य सभाले यस्ता कार्यक्रमहरू गर्नेछ र म यतिमै समापन गर्दछु। हजुर दर्शकबिन, अहिलेको यो घडीमा यति धेरै गर्मी छ, यहाँ यति धेरै गर्मी छ र यो गर्मीको अवसरमा पनि यहाँ हामीले देखेका छौँ यति धेरै मात्रामा भिड छ। प्रेक्षागृह खचाखच भरिएको देखेका छौँ। विशेष गरी मातृवर्गहरूको उपस्थिति एकदमै सराहनीय छ, मान्नुपर्ने छ। दर्शकबिन, कार्यक्रममा हामी छौँ र कार्यक्रममा हामीले आज भेटेका छौँ वरिष्ठ साहित्यकार तथा भैवादका भारत प्रान्तका संयोजक आदरणीय रणा काफ्लेजी हुनुहुन्छ। हामीले यहाँसँग भेट भएको छ र केही क्षण हामी यहाँलाई आजको विशेष गरी हरिभक्त कटुवाल जयन्तीको 88औं जन्म जयन्ती जुन पालन भइरहेको छ, समग्र असम लगायत भारतमै पालना चलिरहेको छ, यो अवसरमा हरिभक्त कटुवालको बारेमा छोटकरीमा भन्नुपर्दा र अहिलेको हाम्रो वर्तमानको असमेली स्थितिमा हरिभक्त कटुवालको स्थानको कुरा गर्नुपर्दा यहाँले कस्तो नजरले हेर्नुहुन्छ, यो बारे हामी यहाँसँग जान्न चाहन्छौँ छोटकरीमा। धन्यवाद, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी अब हरिभक्त कटुवाल भनिसकेपछि अब हामी आसाममै मात्रै नभएर सम्पूर्ण नेपाली भाषी विश्वमा छरिएर बसेकाले सम्पूर्णलाई नै आजको दिनमा हरिभक्त कटुवालको बारेमा परिचय दिनुपर्ने वा उहाँको स्थानको बारे वा उहाँको स्थितिको बारेमा हामीले अब नयाँ कुरो भइरहेकै छैन। समग्र विश्वले नै जान्दछ हरिभक्त कटुवाल के हो। तापनि हामी असम प्रान्तबाट हामी गौरव अनुभव गरेर उहाँलाई भन्न सक्छौँ जे हामी हरिभक्त कटुवाल एकजना अस्तित्वका कवि हो। उहाँ हाम्रो भारतीय समग्र असमेली नेपाली भाषीहरूको लागि आफ्नो स्थितिलाई सबल बनाउने एउटा मूल खामो हो र उहाँले जसरी रविन्द्रनाथ ठाकुरलाई लिएर बङ्गाली साहित्यमा बहुत एउटा भयङ्कर सृजनाका कुराहरू उत्पादन हुन्छन् र उहाँको बारेमा मानिन्छ गुनिन्छ। त्यस्तै त्यो समकक्ष राष्ट्रको स्थितिमा उहाँलाई नहेरे तापनि हामीले समग्रमा हेर्नुभयो भने राष्ट्रभन्दा पनि माथिल्लो स्तरमा लगेर हरिभक्त कटुवाललाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमै प्रतिष्ठापित भइसकेका एकजना हाम्रा धरोहर र उहाँका हरेक सृजनाहरू, उहाँका हरेक कृतिहरू आजको अतीतको साहित्यको धारातलमा लिएरै सँगसँगै आजको आधुनिक जुन साहित्य हो त्यसले पनि भ्याउ नपाउने आजको साहित्यको निर्माण पनि हरिभक्त कटुवाललाई छोडेर हुन सक्दैन र आउने दिनहरूमा पनि साहित्यको सृजनाहरू हरिभक्त कटुवाललाई छोडेर कतै पनि पुरा हुन सक्दैन। त्यस्तो खालको अड्कल हामी हरिभक्तलाई लिएर अड्कल गर्न सक्नेछौँ र त्यो हरिभक्तले को जुन प्रत्येक कविताहरू कुनै पनि ठाउँमा कुनै पनि स्थितिमा एकजना मात्रै म त यो पनि भन्न चाहन्छु नेपाली भाषा कवि मात्रै नभएर एकजना मानव कविलाई, मानव रूपी कुनै पनि एकजना मानवता भएको मान्छेलाई उहाँको हरेक कविताहरूले एकदम मानव प्रतिष्ठा हुनलाई, आफ्नो खुट्टामा उभिएर आफ्नो अस्तित्वमा टिकाउनको लागि जुन एउटा प्रेरणा दिन्छ उहाँका कविताहरूले त्यो दिएको छ भन्ने मलाई चाहिँ अड्कल हुने गर्दछ। हजुर दर्शकबिन, यहाँ हुनुहुन्थ्यो रणा काफ्लेज्यू र यहाँले आफ्नो मनबाट हरिभक्त कटुवालको प्रतिको श्रद्धाको कुरा र यहाँलाई केवल राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमै हरिभक्त कटुवालको स्थानको कुरा यहाँले अवगत गराइसक्नु भएको छ। हार्दिक धन्यवाद यहाँलाई यो समय दिनुभएकोमा। हामी यहाँलाई फेरि पनि धन्यवाद टक्राउँदछौँ। धन्यवाद छ दाजुलाई। उनीहरूको नाम भयो नमस्कार दर्शकबिन, हामी कार्यक्रमको अन्त्यतिर कार्यक्रम लगभग अन्त्यतिर चलिरहेको छ। यो घडीमा हामीले असम नेपाली साहित्य सभा पश्चिम काभ्रेपलाञ्चोक जिल्ला समितिका सम्माननीय सभापतिज्यू लीला निरोलाज्यूसँग केही कुराकानी गर्न सोचेका छौँ। विशेष के भने हामी आज यो सम्पूर्ण कार्यक्रमको यहाँ सञ्चालनको दायित्वमा यहाँ नै हुनाले गर्दा हाम्रो यहाँसँग केही विलम्ब भएको छ। सर्वप्रथम त हामी गोर्खा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। स्वागत छ सर हजुरलाई। धन्यवाद छ सर। आज विशेष गरी समग्र कार्यक्रम सफल समापन हुन लागिसकेको छ, कस्तो अनुभव भइरहेको छ? धेरै खुसी महसुस गरेको छु मैले, किनभने हामीले जति पनि निम्ताहरू हामी बोलाएका थियौँ सम्पूर्ण निम्ताहरू प्राय नै आइदिनु भयो। विशेष गरेर हामीले अतिथि वक्ता जसलाई बोलाएका थियौँ उहाँहरूले आएर जुन वक्तव्य राखिदिनु भयो, मलाई लाग्छ श्रोताहरूले जुन किसिमले सुनिदिनु भयो
भाषा साहित्य तथा संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीले जुन कुराहरू सुनेर जानुभयो अवश्य पनि मलाई लाग्छ उहाँहरूले धेरै कुरा कवि हरिभक्त कटुवालको विषयमा एकदमै छर्लङ्ग बुझे जस्तो मलाई अनुभव भएको छ अहिले सुन। आज यो ऐतिहासिक कार्यक्रम भन्न सकिन्छ किनकि आजकै दिनमा यहाँ 2वटा कृति विमोचन भएका छन् र विमोचन मध्येमा एउटा कृति भने हजुरको कृति छ बाल काव्य कुञ्ज जुन हजुरको आज कृति विमोचन भएको छ। यो काव्य कृतिबारे केही भन्नुहोस् न। अनि यो काव्य कृतिबारे त अब मैले अघि पनि भनिसकेको थिएँ यो लेखकको केही कुराहरू भन्नेमा मैले एउटा कुरा राखेको थिएँ। यो कृति साँच्चै भन्नु हो भने मलाई प्रेरणा पाएको चाहिँ मैले तत्कालिक सभापति रणा काफ्ले र अनि मूल सचिव ज्योति होमागाईको जुन प्रेरणा थियो उहाँहरूको समितिमा मलाई पठन पाठन सचिवको रूपमा राखिएको थियो। त्यति बेला विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दाखेरि बाल कविताहरू अथवा नानीहरूलाई उपयोगी केही कुराहरू राख्न मलाई जुन आग्रह गरिन्थ्यो त्यही मौकामा मैले यी कुराहरू सोचेर अनि ठाउँ ठाउँमा मैले राख्ने गरेको थिएँ। त्यसैलाई मैले पछि पुस्तकको रूप दिने जुन धारणा मनमा अटोट गरेर यो पुस्तकलाई मैले तयार पारेर आज विमोचन गर्नसम्म सफल भएकोमा म त्यो तत्कालिक रणा काफ्ले र ज्योति होमागाईको जुन समिति थियो त्यो समितिलाई धेरै धेरै बधाईका साथै मलाई यो पुस्तक निकाल्नमा जसले सहयोग गर्यो अनि परामर्श पनि दिनुभयो पूर्व सभापति अनेश आश र वर्तमान सल्लाहकार श्रीमान डम्बर दाहालज्यू र साथै जिल्ला समितिका उपसभापति दुर्गा दाहालज्यूले जुन किसिमले मलाई सहयोग गरिदिनु भयो उहाँहरूप्रति म एकदम शिर कृतज्ञ छु। हजुर यो बाल काव्य कुञ्जले अहिले वर्तमानको समयमा जुन बाल कविता वा बाल विधालाई त निकै मद्दत पुर्याएको छ। पछिल्लो तपाईँको के छ के किताबहरू निस्कँदैछन् प्रकाशनमा कृतिहरू के छन्? पछिल्लो क्रममा मेरा 2टा पुस्तक छन्। त्यसमा एउटा चाहिँ अलिक चाँडै निस्किने एउटा सम्भावना छ। लोक संस्कृतिको एउटा सङ्गालो छ नित्य मन्जरी भन्ने त्यो प्राय टाइपिङ भइसकेको छ त्यसलाई खालि प्रुफ हेर्न बाँकी छ। र त्यस पछाडि अर्को एउटा सामाजिक उपन्यास छ नारायण संवाद भन्ने त्यो पनि टाइप हुँदैछ। त्यो सायद 1 वर्षभित्रमा त्यो पनि निस्किने सम्भावना छ। हजुर दर्शकवृन्द यहाँ हुन्थ्यो लीला निरौला र आज भर्खरै यहाँको बाल काव्य कुञ्ज यो बाल कृति आज विमोचन भएको छ। अति खुसी कुरा हो। विशेष गरी पश्चिम कालिम्पोङ जिल्लाको भेगबाट भन्ने भने यो दोस्रो बाल कविता कृति भन्न सकिन्छ जहाँसम्म मलाई लाग्छ यो दोस्रो बाल काव्य कृति भन्न सकिन्छ। र यहाँबाट अरू प्रकाशोन्मुख 2वटा कृति पनि हामीले जान्न पाइएको छ। यहाँलाई धेरै धेरै बधाई हामी गोर्खा मञ्चको तर्फबाट पनि यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद छ। हवस् त।